नमस्कार, यह हो न्यूज 24 टेलीविजन बेलुका 7 बजे को न्यूज हेडलाइन्स मा स्वागत छ। 12 चितवन तनहुमा भएको उपनिर्वाचनको मतगणना आजै सुरु गरिने, मतपरिणाम सार्वजनिक गर्न ढिलाइ नगर्ने निर्वाचन आयोगको भनाई। रवि लामिछानेले विभिन्न मतदान स्थलमा हुलहुज्जत गर्दै मतदातालाई प्रभावित पारेको भन्दै कांग्रेसले दियो उजुरी, चितवनका स्टुडियोमाथि पनि कारबाहीको माग। चितवन क्षेत्र नम्बर 2 को उपचुनावमा गत मंगसिरको तुलनामा कम मत खस्यो। मंगसिरमा 67.63% मत खसेकोमा यसपटक 59% भन्दा कम मत खसेको प्रारम्भिक तथ्याङ्क। जसपाले दुई मतदान केन्द्रमा बुथ कब्जा गरेको सिके राउतको आरोप, बेलडाडी र देवतालको झिगैया बुथमा आफ्ना प्रतिनिधिलाई प्रवेश गर्न नदिएको भनाई। साताको पहिलो दिन आज शेयर बजारमा दोहोरो अङ्कले गिरावट, 27,34,000 कित्ता शेयर 82,85,00,000 रुपैयाँमा कारोबार। नेपालमा लुकेको भनिएका स्वायत्त राज्य खालिस्तान समर्थक अमृतपालसँग भारतमै पक्राउ, अमृतपालको ज्यानको खतरामा रहेको उनका बुबा तरसेमको भनाई। र दोस्रो विश्वयुद्धमा प्रयोग भएको जापानी जहाज 80 वर्षपछि भेटियो। पपुवा न्युगिनीमा 850 जना युद्धबन्दी र करिब 200 नागरिक बोकेको जहाजको भग्नावशेष मोन्टेभिडियो मारुमा फेला। बेलुका 7 बजेको न्यूज हेडलाइन्स अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।